मरेको लास घरभित्र राखेर 4 दिनसम्म अहिले बिउतिन्छ, भरे बिउतिन्छ, पर्सि बिउतिन्छ, मरेका मान्छेलाई घरभित्र लगेर राखेर बिउताइदिन्छु भन्ने नाममा जुन विकृति विसङ्गति भित्राउँदैछन्, खबरदार ती पादरीहरू। यो टिकापुर नगरपालिका वडा नम्बर 1 को एउटा नमुना पात्र हो कि यो नियोजित रूपमा आएको। त्यो पादरले पनि थाहा छैन कि जो बिउदिन भन्ने कुरा, उसलाई पनि एउटा हेक्का हुनुपर्छ क्या। यदि बिउदिने भएका उनका पुर्खाहरू सबैलाई निकाल्नु पर्थ्यो, खाल्टोबाट खन्दै निकाल्नु पर्थ्यो। त्यसकारणले यो संस्कृतिमाथिको अतिक्रमण हो। सच्चिनुहोस्, समय छ, सच्चिनु भएन भने नि 93% ओमकार परिवार छन्। याद गर्नुहोस्, यहाँ सत्ता त केही होइन हाम्रा अगाडि भने यी चिजहरूलाई घुँडा टेकाउन हामीलाई दिन लाग्दैन। हामी मङ्सिरबाट निर्णायक आन्दोलनमा छौँ। त्यो भन्दा अगाडि तपाईँहरू सच्चिनु भएन भने नि साथीहरू, तपाईँका घरहरूले पनि विचार गर्ने दिन आउँछ। मलाई त डर लागिरहेछ कतै टिकापुरमा हिजोको घटना नदोहोरियोस्। आउने मङ्सिरबाट आँधीबेहरी सृजना गर्दैछौँ हामी। मेचीदेखि महाकालीसम्म हेर्दै गर्नुहोस्, मङ्सिरमा आँधीबेहरी सृजना गरेर पुस देख्न दिँदैनौँ। सरकारलाई घुँडा टेकाउँछौँ। नेपाललाई सनातनदेखि रहेको हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना गराएरै छोड्छौँ। त्यसको लागि जुनसुकै मूल्य चुकाउनु पर्यो भने पनि हामी तयार छौँ। लाखौँ युवाहरू अब सडकमा आउँछौँ। यो सरकारले हामीलाई एक चक्र छ। ती इसाई र मुसाई दलालहरू आफ्नो ठाउँमा मर्यादित भएर बसुन्। हामीले उनलाई अहिले पनि सम्मान गरेका छौँ। अल्पमतमा छौँ र पनि हामीले सम्मान गरेका छौँ, किनकि ती उनका धर्म मान्नु पाउनुपर्छ। तर हामीलाई सधैँ खेलबाड गर्ने, कहिले याउ र ख्याउको नाममा, कहिले त आएर मरेका मान्छेलाई घरभित्र लगेर राखेर बिउताइदिन्छु भन्ने नाममा जुन विकृति विसङ्गति भित्राउँदैछन्, खबरदार ती पादरीहरू। तिमी सच्चेनौ भने तिमीलाई भोलि हामी लछार पछार गरेर सडकमा ल्याउँछौँ र त्यो दिन अवस्था आउन सक्छ। यहाँ कानमा तेल हालेर बसेका छैनौँ। त्यो आहु याउ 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 गर्नेलाई पनि हामीले कानुनको दायरामा ल्याएका हौँ। यहाँलाई निवेदन गरौँ। त्यति मात्र होइन, अर्को कुरा के गरौँ भने यो सरकार यतिखेर यो धर्म संस्कृति संस्कार परम्परा विरोधी सरकार हो। यतिखेर हेर्नुहोस्, किनभने चोर बाटोबाट तपाईँ 62-63 को जनआन्दोलनमा कसैले भनेका थिएनन् कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ भनेर। र त्यसपछि यो वर्तमान संविधान जारी हुँदाखेरि जनमत लिने क्रममा पनि अधिकांश नेपालीहरूले हिन्दू राष्ट्रकै पक्षमा जनमत दिएका थिए। त्यसलाई बार्तुममा थन्काएर यिनले सिरानी बनाएर यिनका श्रीमतीहरूलाई पुग्न नपुग्ने साडी जोड्ने प्रयास गरेर यी कार्य क्रियाकलाप गरे। त्यसैले यो धर्म संस्कृति संस्कारलाई सिद्धाउनको लागि नियोजित रूपमा हुन त कानुनले भनेको छ कसैको धर्ममाथि आघात पुर्याउन पाइँदैन, कसैको धर्मको चिन्ह वा पचिन्हका आधारमा पनि गर्न पाइँदैन। तर पक्राउ गरियो भने के गर्छ भने सार्वजनिक मुद्दा लगाइन्छ। मलाई लागिरहेछ ईश्वर चौधरीलाई पनि भोलि त्यस्तै किसिमको भयो भने खबरदार यो सरकार। हामीले गुठी विधेयकमा जसरी घुँडा टेकायौँ, पशुपतिको गुरु योजनामा जसरी घुँडा टेकायौँ, हामीले मुक्तिनाथको विषयमा जसरी घुँडा टेकायौँ, त्यसै गरी हामीले जसरी बागमतीको आरतीमा राष्ट्रिय गानलाई लिएर जो हल्का बनाउने प्रयास हो त्यसमा घुँडा टेकायौँ। त्यो परिस्थिति फेरि यो सरकारले ननिम्टाओस्। अब इसाईहरू सच्चिउन्। यदि सच्चेनौ भने तिमीलाई मूल्य र मान्यता हामीलाई पनि थाहा छ। तिमीहरूलाई तिम्रा घरहरूबाट ननिक्लिने वातावरण बनाउँछौ। त्यो दिन तिमीहरूको लागि दुर्भाग्य हुन सक्छ। दीपक चौधरी नाम गरेको पास्टरले जुन किसिमको हरकत अपनाए, मरिसकेको मान्छेलाई 4 दिनसम्म घरमा राखेर त्यो गाउँै घनाइसकेपछि मृतकका छोराले ईश्वर डगौराले दिनका दिन जाने बाउ बिउथ्यो कि भनेर हेर्न जाने। अब बाउ त कहाँ बिउतिन्थे र होइन। अब त्यो मरिसकेका मान्छे बिउताउन सक्ने भए पास्टरहरूले खाल्टो खनेर किन गाड्थे र उठाएर लान्थे होला। त्यसैले यो धर्म संस्कृति संस्कारलाई एक किसिमको आफ्नो अनुकूलको ढङ्गबाट लानको लागि इसाई मिसनरीले एक पछि अर्को गर्दै विवादित काम गरिरहेका छन्। 2/3 दिएर पठाएको सरकार आफैमा ढुकीमुकी भइरहेको सरकार के। यो सरकार सत्ता कसरी लम्बाउने, कुन कार्ड फाल्ने, कसरी सत्ताको आयु बढ्छ भनेर केवल सत्ता लम्बाउने खेलमा तुप्त छ। अर्को कुरा यहाँलाई निवेदन गरौँ, होली वाइन पिएको त्यो 7 रसपान अहिलेसम्म उहाँहरूको शरीरमा चढ्दै होला के। त्यो होली वाइनले गर्दा होला सायद हिन्दू धर्मभित्रको हिन्दूको विकृति विसङ्गतिको बारेमा उहाँहरूलाई त्यति चासो छैन। जब जनताले सडकमा बोल्छन् तब तत्कालै फेरि सम्बोधन हुन्छ। अस्ति भर्खरकै घटना हो, उसले संस्कृति मन्त्रालयले दिउँसो खबर गर्यो, आउनुहोस् न छलफल गरौँ। अनि विभिन्न विषयका विकृति विसङ्गतिहरूको बारेमा यहाँले निवेदन गरे जस्तै सरकार के छ भन्दा यो होली वाइनले गर्दा मस्त निन्द्रामा छ के। अब पिएपछि त लड्नै पर्यो नि, सायद त्यो पिउँदै होला, लड्दै होला, त्यसको रङ त छ नि। त्यसरी होली वाइन पिएको सरकारबाट अरू आश गर्न सकिन्न। आक्रमण हो, सच्चिनु पर्छ। ए इसाई हो, सच्चेनौ भने तिम्रा दिनहरू नि हामीले बोलेर होइन कामबाट देखाउँछौँ, सडकबाट देखाउँछौँ। अनि त्यो दिन आउँछ। आज मैले ईश्वर चौधरी पात्र भएर आउन सक्छ। यो नियोजित पात्र हो, त्यसलाई तर लाउनु पर्छ, पाता कस्नुपर्छ। हाम्रा साथीहरूले प्रहरी कार्यालयमा घेराउमा हुनुहुन्छ। तपाईँहरू यो पनि निवेदन गरौँ, टिकापुरमा यो विषयलाई लिएर आन्दोलन भइरहेको छ।
विरोध प्रदर्शन भएको छ। तपाईँले सञ्चार माध्यममा बिहानैबाट सुन्नुभएको होला। हामी बिहानैदेखि सडकमा छौँ। त्यसैले विश्व हिन्दू युवा सङ्घ वा विश्व हिन्दू महासङ्घ नारामा सीमित रहँदैन। सञ्चार माध्यममा खोक्रेको कुराले होइन, हामी व्यवहारमा पनि देखाउँछौँ। हामीले प्रहरी कार्यालयलाई दबाब दिएछौँ। आज मुद्दा दायर हुँदैछ, हेर्दैछौँ हामी कस्तो मुद्दा चलाउँछ सरकारले। मुद्दा गम्भीर प्रकृतिको मुद्दा चलेन भने अब काठमाडौँमा पनि हामी सुरु गर्छौँ। यो तपाईँको सञ्चार माध्यमबाट यो हाम्रो पहिलो तपाईँलाई उद्घोष हो। जुन टिकापुरमा एउटा जल्दोबुल्दो घटना घटेको छ, जुन एउटा भनौँ न फादरीले मरेको मान्छेलाई म जिउँदै दिन्छु भनेर आफ्नै घरमा सप राखेको छ। तपाईँ हिन्दू महासङ्घ अध्यक्ष हुनुहुन्छ, यसलाई कसरी निहाल्नु भएको छ? निश्चित रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घको तर्फबाट हामीले के भन्नुपर्छ भने यतिखेरको अवस्था भन्दा यो टिकापुर नगरपालिका वडा नम्बर 1 मा मोतीराम डगोराको मुटुको रोगको बिरामी, उनीलाई घरमा लगेर म बचाइदिन्छु, म यसो गर्छु उसो गर्छु भनेर दीपक चौधरी नाम गरेको पास्टरले जुन किसिमको हरकत अपनाए, मरिसकेको मान्छेलाई 4 दिनसम्म घरमा राखेर त्यो गाउँै गनाइसकेपछि मृतकका छोराले ईश्वर डगौराले दिनका दिन जाने बाउ बिउँथ्यो कि भनेर हेर्न जाने। अब बाउ त कहाँ बिउँतिन्थे र होइन। अब त्यो मरिसकेका मान्छे बिउँताउन सक्ने भए पास्टरहरूले खाल्टो खनेर किन गाड्थे र उठाएर लान्थ्यो होला। त्यसैले यो धर्म संस्कृति संस्कारलाई एक किसिमको आफ्नो अनुकूलको ढङ्गबाट लानको लागि इसाई मिसनरीले एक पछि अर्को गर्दै विवादित काम गरिरहेका छन्। यो कतिको सम्भव छ? मरे मान्छेलाई जिउँदाउनु कतिको सम्भव छ? कसरी सम्भव हुन्छ? यो सम्भव हुने कुरै होइन। हेर्नुहोस्, अब यो कुरा चाहिँ के भने, यो चाहिँ मैले अमृत खाना दिएँ अनि अमृतको घडा थियो, अमृतको घडा लगेर खाँबाट अमृत लगेर हालिदिएपछि बिउँतिन्छ भने जस्तो किसिमको यो कुतर्क गरेर, यस्ता किसिमका कुप्रयास गरेर जसरी यो डगौरालाई इसाई मिसनरी ईश्वर जुन चौधरी नाम गरेको पास्टरले, हेर्नुहोस् यसभन्दा अगाडि पनि एउटा पोखराको घटना यहाँलाई याद छ नि, कोरोना चाहिँ आऊ याउ याउ यसो गर्ने बित्तिकै निको हुन्छ भन्ने किसिमले जुन गतिविधि देखायो त्यसलाई दण्डनीय गरियो, अपराध कारबाही भयो। त्यस्तै प्रकारको यो अर्को एउटा मिसनरी इसाईहरूको एउटा खेल हो। यो जसरी मरेको मान्छेलाई आफ्नो घरभित्र गाडेका छन्, म जिउँदै दिन्छु भनेका छन्, त्यहाँको प्रहरी प्रशासनले के निहालेर बसिरहेको छ? किन अझसम्म कारबाहीको दायरामा किन ल्याउन सकेन? किन कडाभन्दा कडा कारबाही गर्न सकेन? होइन, अहिले त प्रहरीले त्यहाँको प्रहरीले गएर पक्राउ गरिसकेको अवस्था हो। सब पनि प्रहरीको नियन्त्रणमा आइसकेको अवस्था हो। सब गनाउँदा पनि म बिउताइदिने होइन। कस्तो अचम्मको कुरा हेर्नु न। अब यहाँनिर एउटा फटाइको सीमा हुन्छ के? यो सनातन धर्म संस्कृति संस्कार परम्परा मौलिकतामाथि मास्नको लागि हाम्रो धर्ममाथि खास गरी आफ्नो प्रभाव पार्न सकेन भने अब यस्ता झुटका खेती गरेर यस्ता गतिविधिहरू हुँदै गरेको छ। यसलाई प्रचलित ऐनका अनुसार कडाभन्दा कडा कारबाही हुनुपर्छ। अर्को कुरा पनि यहाँलाई निवेदन गरौँ, कुनै देशको बिच युद्ध भयो भने पनि त्यो मृतक जुन देशको अर्को देशको नागरिक, त्यो धर्म अर्को धर्म छ भने त्यसलाई स्वधर्म अनुसार उपचार गर्न दिनुपर्छ भन्ने एउटा राइट कानुनी व्यवस्था छ। जस्तो अहिले भर्खरै मात्र चीन र भारतको सैनिकहरूको द्वन्द्व भयो। त्यो द्वन्द्वमा मारिँदा चीनतर्फ भारतीय केही सैनिकहरू परे, तिनीहरू मृत्युपछि भारतलाई सुम्पियो। किन सुम्पियो भन्दा त्यसको धर्म संस्कार अनुसार संस्कार गर्नुपर्ने क्या। यो अहिले त क्रिस्चियनले यतिसम्म इसाईहरूले गर्न थाले, मरेको लास घरभित्र राखेर 4 दिनसम्म अहिले बिउतिन्छ, भरे बिउतिन्छ, पर्सि बिग्रिन्छ, त्यो किसिमको गतिविधि गरेर धर्म संस्कृति संस्कार परम्परा मौलिकता मास्ने षड्यन्त्र भइरहेको छ। जसरी उहाँले जुन हिसाबको क्रियाकलाप गर्नुभएको छ, वास्तवमा तपाईँ पनि आफै हिन्दू महासङ्घको हुनुहुन्छ। हिन्दू धर्ममाथि पछिल्लो समयमा विभिन्न शैलीमा विभिन्न किसिममा अट्याक भइरहेका छन्। तपाईँ हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ हिन्दू महासङ्घ जति पनि क्रियाशील हुनुहुन्छ, तपाईँ कानमा तेल हालेर किन सुत्नु भएको? होइन, हेर्नुहोस्, हामी विश्व हिन्दू महासङ्घ वा म विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा यतिखेर यहाँलाई निवेदन गर्नुपर्छ। हामी कानमा तेल हालेर बसेका छैनौँ। त्यो आहु याउ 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 गर्नेलाई पनि हामीले कानुनको दायरामा ल्याएका हौँ। यहाँलाई निवेदन गरौँ। त्यति मात्र होइन, अर्को कुरा के गरौँ भने यो सरकार यतिखेर यो धर्म संस्कृति संस्कार परम्परा विरोधी सरकार हो यतिखेर। हेर्नुहोस्, किनभने चोर बाटोबाट तपाईँ 62-63 को जनआन्दोलनमा कसैले भनेका थिएनन् कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर। र त्यसपछि यो वर्तमान संविधान जारी हुँदाखेरि जनमत लिने क्रममा पनि अधिकांश नेपालीहरूले नेपालले हिन्दू राष्ट्रकै पक्षमा जनमत दिएका थिए। त्यसलाई
बार्थुममा थन्काएर यिनले सिरानी बनाएर यिनका श्रीमतीहरूलाई पुग्न नपुग्दा साडी जोड्ने प्रयास गरेर यी कार्य क्रियाकलाप गरे। त्यसैले यो धर्म संस्कृति संस्कारलाई सिद्धाउनका लागि नियोजित रूपमा हुन त कानुनले भनेको छ कसैको धर्ममाथि आघात पुर्याउन पाइँदैन, कसैको धर्मको चिन्ह वा पचिन्हका आधारमा पनि गर्न पाइन्न। तर पक्राउ गरियो भने के गर्छ भने सार्वजनिक मुद्दा लगाइन्छ। मलाई लागिरहेछ ईश्वर चौधरीलाई पनि भोलि त्यस्तै किसिमको भयो भने खबरदार यो सरकार। हामीले गुठी विधेयकमा जसरी गुणा टेकायौँ, पशुपतिको गुरु योजनामा जसरी गुणा टेकायौँ, हामीले मुक्तिनाथको विषयमा जसरी गुणा टेकायौँ, त्यसै गरी हामीले जसरी बागमतीको आरतीमा राष्ट्रिय गानलाई लिएर जुन हल्का बनाउने प्रयास हो त्यसमा गुणा टेकायौँ। त्यो परिस्थिति फेरि यो सरकारले ननिम्टाओस्। अब इसाईहरू सच्चिउन्। यदि सच्चेनौ भने तिमीलाई मूल्य र मान्यता हामीलाई पनि थाहा छ। तिमीहरूलाई तिम्रा घरहरूबाट ननिक्लिने वातावरण बनाउँछौ, त्यो दिन तिमीहरूको लागि दुर्भाग्य हुनसक्छ। खोइ त दुर्भाग्य भएको आजसम्म हेर्नु भएको छ। योभन्दा अगाडि नेपालमा हिन्दू धर्मावलम्बी हिन्दूप्रति आस्थाको सङ्ख्या कति थियो भनेर अहिले निहालेर हेर्नु भएको छ। ओहो, हेर्नुहोस् यहाँले त प्रश्न एकदमै गम्भीर प्रश्न उठाउनु भयो। हामीले यहाँलाई के लाग्छ हामीले आजसम्म गम्भीर कुराहरू उठाएका छैनौँ। अब यहाँनिर के भने हामी के भने एउटा गालामा हान्दा अर्को गालामा थापिएर हामीले सम्मान गर्नु पर्दैन। जाई कटर र झिकी कटरको एउटा प्रथा छ के, जसो जाई कटर नगर्नु झिकी कटर। ए बाबा हामी त्यो आजको युगका हौँ के। त्यसैले यो कुरा यहाँलाई के निवेदन गरौँ भने सनातनदेखि हामीले मान्दै आएको हाम्रो संस्कार, हाम्रो सनातनी परम्परा, हाम्रो मूल्य र मान्यतामाथि जसरी आघात पार्ने काम गरिरहेको छ हामीले चुप लागेर बसेका छैनौँ। इसाईहरूलाई हामीले चेतावनी दिइरहेका छौँ। तपाईँको सञ्चार माध्यमबाट एउटा कुरा भनौँ, आउने मङ्सिरबाट आदिबेरी सृजना गर्दैछौँ हामी। मेचीदेखि महाकालीसम्म हेर्दै गर्नुहोस्, मङ्सिरमा आदिबेरी सृजना गरेर पुस देख्न दिँदैनौँ। सरकारलाई गुणा टेकाउँछौँ। नेपाललाई सनातनदेखि रहेको हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना गराएरै छोड्छौँ। त्यसको लागि जुनसुकै मूल्य चुकाउनु पर्यो भने पनि हामी तयार छौँ। लाखौँ युवाहरू अब सडकमा आउँछौँ। यो सरकारले हामीलाई एक चक्र छ। ती इसाई र मुसाई दलालहरू आफ्नो ठाउँमा मर्यादित भएर बसुन्। हामीले उनलाई अहिले पनि सम्मान गरेका छौँ। अल्पमतमा छौँ र पनि हामीले सम्मान गरेका छौँ, किनकि ती उनका धर्म मान्नु पाउनुपर्छ। तर हामीलाई सधैँ खेलबाड गर्ने, कहिले याउ र ख्याउको नाममा, कहिले त आएर मरेका मान्छेलाई घरभित्र लगेर राखेर बिउताइदिन्छु भन्ने नाममा जुन विकृति विसङ्गति भित्राउँदैछन्, खबरदार ती पादरीहरू तिमी सच्चेनौ भने तिमीलाई भोलि हामी लछार पछार गरेर सडकमा ल्याउँछौँ र त्यो दिन अवस्था आउन सक्छ। यो कुरालाई पनि तपाईँको सञ्चार माध्यमबाट तिनलाई अवगत गराउन चाहन्छौँ। तपाईँहरूले यसरी क्यामेरामा बोलेर मात्रै हुन्छ कि समस्याको समाधान गर्न अघि बढ्नुहुन्छ? तपाईँहरू त क्यामेरा मात्रै बोल्नुहुन्छ भन्ने आरोप छ नि त। तपाईँले एउटा कुरा बुझ्नु भएको छ छैन? अहिलेसम्म तपाईँहरूलाई के कुरा बुझ्नुहोस् भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति एउटा यस्तो संस्था हो, हामी सडकमा हरेक कुराको सडकमा आउँछौँ। तपाईँ पशुपति भर्खर एक हप्ता भएको छैन, आज 4 दिन यताको कुरा गर्दैछौँ। हामीले 10औं हजारको जुलुस सडकमा ल्याएपछि सरकारले घुँडा टेकेको कि मायाले घुँडा टोकेको कि योगेश भट्टराईजीले हामीलाई ज्वाइँ भनेर भित्राएका हुन् कि भान्जा भनेर हामीलाई टिका लगाइदिएका हुन्। तिमीहरू जनै पूर्णिमा छ रक्षा भन्दा आऊ न तिमी भान्जा भनेको हो र? हामीले उनलाई घुँडा टेकाएका हौँ किनकि हामीले 10औं हजार यस्तो संस्था हो, हामी हजारौं सडकमा आउन सक्छौँ। सडकबाटै हामी निकास दिन सक्छौँ। सडक हाम्रो सङ्घर्ष गर्ने बाध्यता नबनाऊ, रहर पनि होइन। त्यो दिन आयो भने तिम्रा रहर र बाध्यता पनि पुरा गरिदिन्छौँ हामीले। ल भनिदिनुहोस्, धर्मको नाममा यसरी जुन विकृति आइरहेका छन्, मरेको मान्छेले जिउँदाउँछु भनेर जुन हिसाबका प्रविधिहरू समाजमा भनौँ न एउटा विखण्डकारीको रूपमा गइरहेको छ, उहाँलाई कसरी नियन्त्रण गर्नुहुन्छ? यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँको हिन्दू महासङ्घले? हेर्नुहोस्, मैले पनि अघि पनि निवेदन गरेँ, यो टिकापुर नगरपालिका वडा नम्बर 1 को एउटा नमुना पात्र हो कि यो नियोजित रूपमा आएको। त्यो पादरले पनि थाहा छैन कि जो बिउदिन भन्ने कुरा, उसलाई पनि एउटा हेक्का हुनुपर्छ क्या। यदि बिउदिने भएका उनका पुर्खाहरू सबैलाई निकाल्नु पर्छ, खाल्टोबाट खन्दै निकाल्नु पर्छ। त्यस कारणले यो संस्कृतिमाथिको अतिक्रमण हो, आक्रमण हो। सच्चिनुपर्छ। ए इसाई हो, सच्चेनौ भने तिम्रा दिनहरू नि हामीले बोलेर होइन कामबाट देखाउँछौँ, सडकबाट देखाउँछौँ। अनि त्यो दिन आउँछ। आज मैले ईश्वर चौधरी पात्र भएर आउन सक्छ। यो नियोजित पात्र हो, त्यसलाई तर लाउनुपर्छ, पाता कस्नुपर्छ। हाम्रा साथीहरूले प्रहरी कार्यालयमा घेराउमा हुनुहुन्छ। तपाईँहरूलाई यो पनि निवेदन गरौँ, टिकापुरमा यो विषयलाई लिएर आन्दोलन भइरहेको छ, विरोध प्रदर्शन भएको छ। तपाईँहरूले सञ्चार माध्यमबाट बिहानैबाट सुन्नुभएको होला। हामी बिहानैदेखि सडकमा छौँ। त्यसैले विश्व हिन्दू युवा सङ्घ वा विश्व हिन्दू महासङ्घ नारामा सीमित रहँदैन। सञ्चार माध्यमबाट खोक्रेको कुराले होइन, हामी व्यवहारमा पनि देखाउँछौँ। हामीले प्रहरी कार्यालयलाई दबाब दिएछौँ। आज मुद्दा दायर हुँदैछ, हेर्दैछौँ हामी कस्तो मुद्दा चलाउँछ सरकारले। मुद्दा गम्भीर प्रकृतिको मुद्दा चलेन भने अब काठमाडौँमा पनि हामी सुरु गर्छौँ। यो तपाईँको सञ्चार माध्यमबाट यो हाम्रो पहिलो तपाईँलाई उद्घोष हो। धर्मका नाममा समाजमा यसरी जुन किसिमका गतिविधि भइरहेका छन्, अब हुँदा मरेको मान्छेलाई पनि बिउदाउँछु भन्ने पनि कुरा आइसकेको छ। यो हुँदाखेरि नेपाल सरकार के हेरेर बसिरहेको? उहाँहरू जस्तोलाई किन कारवाही गर्न सक्दैन? किन भनौँ न यो कानुनलाई परिमार्जन गरेर यस्तालाई कडा भन्दा कडा कानुनको दायरामा किन ल्याउन सकिरहेको छैन?
2/3 दिएर पठाएको सरकार आफैमा ढुकीमुकी भइरहेको सरकार के यो सरकार सत्ता कसरी लम्बाउने कुन कार्ड फाल्ने कसरी सत्ताको आयु बढ्छ भनेर केवल सत्ता लम्बाउने खेलमा तुप्त छ। अर्को कुरा यहाँलाई निवेदन गरौँ, होली वाइन पिएको त्यो 7 रसपान अहिलेसम्म उहाँहरूको शरीरमा चढ्दै होला के, त्यो होली वाइनले गर्दा होला सायद हिन्दू धर्मभित्रको हिन्दूको विकृति विसङ्गतिको बारेमा उहाँलाई त्यति चासो छैन। जब जनताले सडकमा बोल्छन् तब तत्कालै फेरि सम्बोधन हुन्छ। अस्ति भर्खरकै घटना हो, उसले संस्कृति मन्त्रालयले दिउँसो खबर गर्यो, आउनुहोस् न छलफल गरौँ अनि विभिन्न विषयका विकृति विसङ्गतिहरूको बारेमा यहाँले निवेदन गरे जस्तै सरकार के छ भन्दा यो होली वाइनले गर्दा मस्त निन्द्रामा छ के, अब पिएपछि त लड्नै पर्यो नि, सायद त्यो पिउँदै होला लड्दै होला, त्यसको रङ त छ नि, त्यसरी होली वाइन पिएको सरकारबाट अरू आश गर्न सकिन्न। जसरी मरेको मान्छेलाई जिउँदो गराउँछु भनेर टिकापुरमा जुन किसिमको गतिविधि भइराखेको छ त्यसको विषयमा हजुरले के जानकारी पनि गराइसक्नु भएको छ र त्यसको विषयमा आन्दोलन पनि गर्ने पहल चाल्नु भएको छ, कहिले उत्रिनुहुन्छ सडकमा? मैले अघि निवेदन गरेँ, फेरि पनि एकपटक दोहोऱ्याएर भन्छु, टिकापुरमा आज विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ लगायतका हामी सङ्घ संस्थाहरू सडकमा छौँ। यतिखेर यहाँलाई निवेदनलाई बिहानदेखि आज हाम्रा साथीहरू त्यहाँ लागिरोक्नु भएको छ। सम्बन्धित जिल्ला त घटनास्थलको जिल्ला हो नि, त्यो हामीले छौँ, त्यहाँ खबरदारी भएको छ। मुद्दाको दायरा यति कानुनी दायरामा अदालतमा मुद्दा प्रवेश गर्यो भने हामी अदालतको निर्णयलाई सम्मान गर्छौँ, त्यो अदालतको निर्णय कुर्नुपर्ने हुन्छ। आज कसरी प्रस्तुत हुन्छ सरकार त्यसमा भर पर्छ। सरकारले फितलो रूपमा सार्वजनिक मुद्दा लगायो भने हाम्रो लागि मान्य हुँदैन। किन मान्य हुँदैन? सार्वजनिक मुद्दा भनेको के? लोक निस्वास्नी झगडा गरे पनि सार्वजनिक मुद्दा, मोटरसाइकलको टायर हावा फुस्काए पनि सार्वजनिक मुद्दा, प्रधानमन्त्री गाडी यसो ठाडो हेरे पनि सार्वजनिक मुद्दा, कालो मैले लगाइरहेको यो ज्याकेट यसो खोलेर यसो प्रधानमन्त्री हिँडे बेला गरे पनि सार्वजनिक मुद्दा, यो मुद्दा सार्वजनिक हुनसक्छ। त्यसैले हाम्रो आपत्ति हो। के मुद्दा हो त यो? कस्तो मुद्दा हो यो? त जालसाजी, यो जघन्य अपराध हो, कसैको संस्कार संस्कृति परम्परा रीतिरिवाजमाथिको ठाडो चुनौती हो। त्यसैले यसलाई प्रचलित ऐन अनुसार जालसाजीको मुद्दामा हदैसम्मको सजाय हुनुपर्छ, 5 वर्षसम्मको कैदको व्यवस्था भएको हुनाले त्यही कैद गरिनुपर्छ। अब अन्तिममा छ, कार्यक्रम अन्तिममा छौँ। जुन हिसाबले त्यहाँ कार्य भइराखेको छ, सम्भवतः प्रहरीले नियन्त्रणमा लिइसकेको छ, उहाँलाई कडाभन्दा कडा कारवाही होस् नेपालको कानुन अनुसार। नेपालमा यस्ता विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन्, यसलाई नियन्त्रण गर्नको लागि र हिन्दू महासङ्घको कस्तो अग्रिम भूमिका रहनेछ मैले अघि पनि जोडिसकेको छु। यी कुराहरू हजुरले केही कुराहरू जानकारी गराइसक्नु भएको छ। पछिल्लो समयमा हिन्दू धर्ममाथि विभिन्न किसिमले प्रहार भइराखेको छ र धर्मले कसैलाई पनि तोड्दैन, कसैलाई पनि झगडा गरेर भन्दैन। सबै धर्म एउटै हुन्, सबैले जोड्ने काम गर्छन् र धर्मका लागि पछिल्लो समय भनौँ न यसरी झगडा भइराखेको छ। जुन किसिमको हजुरले अभिव्यक्ति दिनुभएको छ, वास्तवमा इसाई धर्मका पनि केही व्यक्तिहरू राम्रा होलान्, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, यहाँको प्रश्नैसँग रहेर जवाफ पनि यहाँभित्र छ। जस्तो इसाईहरूका हामीले इसाईहरूलाई अहिले पनि क्रिसमस मनाउँदा हामीले हाम्रो पर्वको रूपमा जस्तो गरेर मनाइदिएका छौँ, चुप्प लाग्छौँ नि हामी कि होइन? तपाईँले संसारको कुन चाहिँ देशमा देख्नु भएको छ त विजयादशमी टिकामा बिदा दिएको? तर नेपालमा क्रिसमसको बिदा दिँदा हामी चुप्पै लाएर सहिदिएका हो नि त। त्यसैले गर्दा यो धार्मिक सहिष्णुताको नाममा आघात पुर्याउने काम गर्न पाइन्न। हामी सबै इसाईहरूलाई भनिरहेका छौँ, जहाँ मर्यादित हुन्छ मर्यादित हुन्। जसलाई गलत पाठ सिकाएर पठाएका यी विजय चौधरी जस्ता पास्टरहरूले तिनले सम्झिनुपर्छ। जस्ता हिजो याहुँ र ख्याउले गर्नेहरूले जस्तै आज फेरि अर्को नियत बसाएको भरि खबरदार भन्नुपर्छ। तपाईँको सञ्चार माध्यमबाट अन्त्यमा के भन्न चाहन्छु भने सच्चिनुहोस्, समय छ, सच्चिनु भएन भने नि 93% ओमकार परिवार छन्। याद गर्नुहोस्, यहाँ सत्ता त केही होइन हाम्रा अगाडि भने यी चिजहरूलाई घुँडा टेकुन हामीलाई दिन लाग्दैन। हामी मङ्सिरबाट निर्णायक आन्दोलनमा छौँ। त्योभन्दा अगाडि तपाईँहरू सच्चिनु भएन भने नि साथीहरू तपाईँका घरहरूले पनि विचार गर्ने दिन आउँछ। मलाई त डर लागिरहेछ कतै टिकापुरमा हिजोको घटना नदोहोरियोस्। मैले साथीहरूलाई आज बिहान भनेको छु, सचेत हुनुहोस्, सचेत भएर आन्दोलन गर्नुहोस्, उनका परिवारलाई टचर नगर्नुहोस्, सचेत रूपमा आन्दोलन गर्नुहोस्। सरकारलाई खबरदारी गर्ने हाम्रो दायित्व हो। यति भन्दै तपाईँले मेरो भनाइहरूलाई सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष रूपमा इसाईहरू सच्चिने मौकामा रहन जाओस् र हामीलाई पनि भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन्। ती इसाईहरूलाई पनि कुबुद्धिबाट सद्बुद्धिमा ल्याउने एउटा प्रेरणा भगवान पशुपतिनाथले प्रदान गर्नु भने सबैलाई एकपटक धन्यवाद दिन चाहन्छु।